ओके सर म्याडम, यहाँहरूलाई एकदम हार्दिक स्वागत गर्दै म अगाडि बढ्न चाहन्छु। यो हाम्रो विषयवस्तु भइ नै सकेको छ, मैले यहाँहरूलाई गाइड गरिसकेको छु, त्यसैलाई कन्टिन्युटी गर्ने क्रममा मात्र यो पिपिटी देखिरहेको छ। अरू बाँकी यसको बारेमा हामीले कुरा आइसकेको छ, होइन? त्यसपछि संविधानको परिचयको सवालमा पनि हाम्रो 7 वटा संविधानका बारेमा हामीले कुराकानी गरिसकेका छौँ, जसमा पहिलो हो वैधानिक कानुन। भने ऐतिहासिक पक्षलाई हेर्दाखेरि पहिलो संविधान वैधानिक कानुनको रूपमा चिन्दछौँ भने हालसम्मको अथवा कार्यान्वयनको अवस्थामा रहेको संविधानको रूपमा नेपालको संविधान 2072 हामी चिन्नुपर्ने हुन्छ, है, यसरी हेर्नुपर्ने हुन्छ। र यसका चाहिँ संविधानका धारा भागहरू पनि हामीले अध्ययन छलफल गरिसकेका छौँ। लागू नभएको भन्नु साथै हाम्रो नेपाल सरकार वैधानिक कानुन 2004 भनेर बुझ्नुपर्ने कुरालाई पनि मैले स्मरण गराउन चाहे। यसै गरी अब हाम्रो चाहिँ रोयल गिफ्ट टु द पिपल पनि भनिने भनेर हामी नेपालको संविधान 2019 जुन राजा महेन्द्रद्वारा यो जारी गरिएको थियो, यो पञ्चायती शासन व्यवस्थालाई मजबुत बनाउने गरी गइएको संविधान भनेर हामी चिन्दछौँ। जब 2017 साल पौष 1 गते राजा महेन्द्रबाट चाहिँ प्रजातन्त्रको घाँटी निमठियो र पञ्चायती व्यवस्था लागू गरियो, त्यसैलाई मजबुतीकरणको लागि यो संविधान आएको हो, हामी त्यही रूपमा बुझ्नुपर्ने हुन्छ, जसलाई रोयल गिफ्ट टु द पिपल। यो मैले अस्तिको विषयवस्तुलाई थोरै रिमाइन्ड मात्रै गराउन खोजे। त्यस्तै कार्यान्वयन अवधिभर एकचोटि पनि संविधान संशोधन नभएको संविधान 2047, यो चाहिँ राजा वीरेन्द्रद्वारा यो जारी गरिएको संविधान हो, जसले बहुदलीय व्यवस्था र राजतन्त्रलाई चाहिँ एकसाथ अगाडि बढाएको संविधानको रूपमा पनि हामी यसलाई चिन्दछौँ। त्यस्तै स्वतन्त्र तन्त्रका धारणालाई सम्बोधन गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको व्यवस्था अनुरूप ल्याइएको संविधान अन्तरिम संविधानलाई हामी चिन्नुपर्ने हुन्छ, जसमा 12 पटकसम्म संशोधन भयो, 9 वर्षको अवधिमा 12 पटक संशोधन। यो मैले अस्ति पनि यो मात्र रिमाइन्ड गराउन खोजे। अर्को चाहिँ हाम्रो जनताको छोरोद्वारा जारी गरिएको संविधानको रूपमा हामी चिन्नुपर्ने हुन्छ, जनताको छोराद्वारा, जनताको चाहिँ जनताको प्रतिनिधिद्वारा जारी गरिएको संविधान, पहिलो संविधान, यो गणतन्त्र नेपालको संविधान 2072, जसमा प्रथम राष्ट्रपति रामवरण यादवद्वारा जारी गरेको संविधानको रूपमा पनि हामी चिन्नुपर्ने हुन्छ। र यो संविधान सभाबाट जनताका प्रतिनिधिद्वारा लामो बहस पश्चात, छलफल पश्चात निर्माण भएको संविधानको रूपमा हामी नेपालको संविधान 2072 चिन्दछौँ। तर एक्चुअल नामको हिसाबले हेर्दाखेरि यो नेपालको संविधान मात्रै हो, 2072 चाहिँ हामीले जोडेको मात्रै हो। 2072 भनेको चाहिँ 72 सालमा यो जारी गरिएको, लागू भएको, यस हिसाबले मात्रै 2072 जोडिएको, तर प्रपर नाम चाहिँ यसको के हो, नेपालको संविधान मात्रै हो। यो रूपमा पनि हजुरहरूले बुझ्नुपर्ने हुन्छ। ओके, मैले यहाँहरूलाई अब आजको विषयवस्तुतर्फ आकर्षित गर्ने अनुमति चाहन्छु। र यो यहाँले देखिरहनु भएको छ, यो भवन चाहिँ कहाँको भवन हो, एकचोटि यहाँहरूले प्लिज च्याट बक्समा लेखिदिनुहोस् त प्लिज। एकचोटि च्याट बक्समा कतिजनाको आउँछ हेरौँ त, यो कहाँको भवन हो, देख्नु भएको छ? ओके, यहाँ अमरजीको चाहिँ रेस्पोन्स आइसकेको छ, रोयल प्यालेस भनेर, अर्को चाहिँ सिंहदरबार भनेर आइसकेको छ, धन्यवाद छ यहाँहरूलाई। जहाँ हाम्रो नेपालको चाहिँ सम्पूर्ण प्रशासनिक कामकाजहरू चाहिँ सञ्चालन हुने गर्छ, नेपाल सरकारले यहीँबाट चाहिँ आफ्ना चाहिँ सम्पूर्ण कार्यक्रमहरू, आफ्नो अधिकारहरू सञ्चालन गर्ने गर्छ, किनकि आज हामी कानुनसँग संविधानसँग जोडिँदैछौँ। तसर्थ त्यसको स्मरणको लागि मैले यहाँहरूको आई कन्ट्याक्टलाई बढाउनको लागि चाहिँ मैले यस्ता विषयवस्तु राख्ने गर्छु। तसर्थ यहाँहरूलाई चाहिँ यो हाम्रो सम्पूर्ण प्रशासनिक कार्यहरू चाहिँ परिचालित हुने यो कार्यालय हो, जहाँ चाहिँ हाम्रो प्रधानमन्त्री कार्यालय भनेर हामी चिन्दछौँ, र यो चाहिँ सिंहदरबार हो। त्यस्तै गरेर मैले यहाँलाई थोरै आज हामी नेपालको संविधानको बारेमा चाहिँ छलफल गर्न गइरहेका छौँ। त्योभन्दा अगाडि
जग के हो भनेर पनि हामीले चाहिँ चिन्नु पर्ने हुन्छ। र यो चित्र यो फोटो यहाँहरूले पक्कै देख्नु भएको छ, यो के सम्बन्धी हो भनेर अथवा कुन बेलाको हो भनेर के छ यहाँहरूलाई पहिचान छ, पक्कै पनि छ भन्ने मलाई लाग्छ। सुशील र प्रचण्ड भन्नुभएको छ, सुशील हो र सुशील हो यो फोटोमा, यो गिरिजा प्रसाद कोइराला होइन, र अर्को छ प्रचण्ड पुष्प कमल दाल प्रचण्ड है, जसले चाहिँ शान्ति सम्झौता 2063 मङ्सिर 5 गतेको बृहत शान्ति सम्झौता पत्रमा चाहिँ हस्ताक्षर गरिएको हो यो यो यसको मैले यो राख्नुको औचित्य चाहिँ पक्कै यहाँले बुझिसक्नु भएको छ, किनकि यसैको जगमा रहेर चाहिँ हाम्रो अन्तरिम संविधान आएको हो। अन्तरिम संविधानको जगमा पहिलो संविधान सभाको निर्वाचन र आडमा त्यसैको जगमा नेपालको संविधान 2072 आएको हो। तसर्थ यी दिनहरूलाई पनि हामीले भुल्नु हुँदैन। तसर्थ मैले यहाँ थोरै विषयवस्तु स्मरणका लागि, अब एउटा शान्ति सम्झौता कहिले भयो फेर शान्ति सम्झौता भन्ने कुरा पनि आउन सक्छ एउटा अब्जेक्टिभमा, त्यस हिसाबले पनि मैले यो चित्रात्मक प्रस्तुतिद्वारा देखाइरहेको। ओके, म अगाडि बढेँ सर। अब यो भवन पनि यहाँले पक्कै पहिचान गर्नु भएको छ, के छ यो भवन, के छ नदेख्ने कोही छ र? यो भवनको नाम चाहिँ के होला भन्नुहोस् त? पहिला संविधान सभा भवन थियो यसैलाई, अहिले चाहिँ हाम्रो चाहिँ संसद भवन भनेर चिनिन्छ, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भनेर चिनिन्थ्यो, अहिले चाहिँ संसदले चाहिँ प्रयोग गरिरहेको छ हाम्रो चाहिँ, त्यस कारणले गर्दाखेरि यो व्यवस्थापिका संसदले चाहिँ हाम्रो चाहिँ प्रयोग गरिरहेको, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र पनि भन्थ्यो पहिला, र अहिले चाहिँ संसद भवनको रूपमा चाहिँ परिचित छ। यहीँबाट चाहिँ संविधान निर्माण भएको हो, त्यसमै स्मरणलाई मैले यहाँहरूको चाहिँ सम्झनाको लागि राखेँ। अब यो पनि तपाईँहरूले चाहिँ देखिरहनु थियो हाम्रो संसद भवनभित्र हाम्रा यिनै संविधान र कानुन निर्माण गर्ने क्रममा चाहिँ छलफल हुने स्थानको रूपमा हामी चिन्ता छौँ, यो रूपमा पनि हजुरहरूले बुझिदिन म अनुरोध गर्दछु। र यो भवन पनि यहाँले चाहिँ पक्कै चिन्नु भएको छ, के छ भवन नाम चाहिँ के छ भन्नुहोस् त? यो भवनको नाम चाहिँ के होला भन्नुहोस्? राष्ट्रपति भवन भन्नुभएको छ, हो यसको चाहिँ सही भवनको सही नाम शीतल निवास हो है, शीतल निवास हो, जहाँ चाहिँ राष्ट्रपतिले चाहिँ आफ्नो चाहिँ कार्यभारहरूबाट चाहिँ सम्हाल्ने गरेको हामी देख्छौँ। र नेपालको संविधान पहिलो नेपालको संविधान 2072 पनि राष्ट्रपतिले गर्ने क्रममा राष्ट्रपतिले जारी गरेको हुनाले मैले यो भवनलाई चाहिँ एउटा स्मरणको लागि राख्नु उचित ठानेर मैले राखेको। ल हजुर, एउटा थोरै ब्याकग्राउन्डको रूपमा यो चित्र 2072 साल असोज 3 गते यो संसद भवनबाट व्यवस्थापिका संसद र हाम्रो चाहिँ व्यवस्थापिका संसदबाट यो संविधान जारी गर्दाको अवस्थाको यानि कि छेडको चित्र यहाँहरूले चाहिँ देखिरहनु भएको छ। त्यो मिति पक्कै पनि यहाँहरूले चाहिँ सम्झनु भएको छ, 2072 असोज 3 गते। अब हामी यतातिर जाउँ, नेपालको संविधान 2072 भनेर यसमा अब कति भाग रहेका छन् भन्ने सवाल अस्ति आइस पनि सकेको छ, सर म्याडमहरू यहाँले भनिसक्नु भएको छ, मेरो सरको आवाज काटेर आएको हो, मेरो पनि कम यहाँ नेट अलिक स्लो हुनसक्छ, अब पक्कै पनि त्यस्तो भयो भनेदेखि फेरि म हटस्पट जोड्न सक्छु, त्यसलाई जोडौँला है। कुमार सर हजुर हजुर सर, हजुर मेरो आवाज काटिएर आएको हो, अलिकति स्लो भइरहेछ सर, अब त्यो त्यस्तै भयो भने अब डाटाबाट जोड्नुपर्छ सर। त्यसो भने मलाई भन्नु होला, नभए डाटाबाट म जोडौँला है सर। हस् ओके सर, ओके म अगाडि बढेँ, अहिले त ठिक छ नि? ठिक छ सर अहिले।
अब म सम्पूर्ण सहभागी साथीहरूलाई एउटा निवेदन गर्न चाहन्छु कि हाम्रो संविधान 2072 मा नेपालको संविधान 2072 मा जम्मा 35 भाग रहेका छन्, जसमा हामीले पहिलो भाग रहेको छ नेपालको संविधान भाग 1 मा प्रारम्भिक, भाग 2 मा नागरिकता, भाग 2 मा नागरिकता छ भने भाग 3 मा मौलिक हक र कर्तव्य रहेको छ, र भाग 4 मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व रहेको छ भने भाग 5 बाट राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड यस्ता 35 वटा विषयवस्तु रहेका छन्। तर म यो सबै विषयवस्तु यहाँ पढिरहन्न, किनकि हामीले यो प्राथमिक तहको लागि अध्यापन गर्नुपर्ने विषयवस्तु भनेको हाम्रो मात्र के छ, 2टा रहेको छ, मात्र के रहेको छ हाम्रो 2टा रहेको हुनाले यसलाई धेरै लामो विषयवस्तुको रूपमा मैले लगिनँ र यसलाई चाहिँ मात्र मैले 2टा विषयवस्तु कोड गर्न चाहन्छु यहाँ है सर म्याडमहरू। अब हेरी यो 2टा, यति 2टा हामीले चाहिँ हेर्ने हो, यति बारेमा मात्रै मैले यहाँहरूलाई पढेँ र बाँकी चाहिँ यहाँहरूले चाहिँ संविधानको ओरिजिनल बुक नै पल्टाएर त्यहाँबाट हेर्नुभयो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र मात्र हामीले अध्ययन गर्नुपर्ने मौलिक हक र कर्तव्य, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व, मौलिक हक भाग 3 मा छ र राज्यका निर्देशक सिद्धान्त र नीति तथा दायित्व चाहिँ भाग कतिमा छ, हाम्रो 4 मा रहेको कुरा म जानकारी गराउन चाहन्छु है त। अब म अगाडि बढेँ, अब यसै गरी हाम्रो चाहिँ भाग 24 सम्म यो भयो भने भाग 35 मा अब अन्तिम भाग चाहिँ के रहेछ त्यो पनि अलिकति सम्झिराख, कहिलेकाहीँ आइदिन सक्छ। संक्षिप्त नाम प्रारम्भ र अर्को के रहेछ हाम्रो खारेजी भन्ने रहेछ है, संक्षिप्त नाम प्रारम्भ र अर्को के छ हाम्रो खारेजी भन्ने छ, त्यो सम्बन्धमा पनि यहाँले थोरै नोट है। अब म नेपालको संविधानमा भएको संशोधन सम्बन्धी विषयवस्तु राख्न चाहन्छु। नेपालको संविधान चाहिँ हाम्रो नेपाल राज्य प्रकाशन मिति 2072/6/3 गते असोज 3 गते यो हाम्रो सर्वविदित छ, हामीले प्रत्येक वर्ष संविधान दिवस पनि मनाउँदै आएका छौँ, तसर्थ यसमा कुनै दुविधा रहने कुरा भएन। तर संविधानको पहिलो संशोधन भएको छ, कहिले भएको छ हेर्नु, साथमै हाम्रो नेपालको संविधानमा पहिलो संशोधन भएको छ, त्यो मिति भनेको 2072/11/16 गते भनेको चाहिँ माघको 11 भन्ने साथै फागुनको 16 गते यो संविधान चाहिँ के छ मा पहिलो संशोधन भएको छ। त्यो के सम्बन्धी भएको छ त्यो पनि म यहाँहरूलाई चाहिँ जगजाहिर गराउँछु। पहिला दोस्रो संशोधनलाई हेरौँ त, दोस्रो संशोधन 2077/4 गते भएको छ है, 2077/4 गते भएको छ। यो पनि के सम्बन्धी भयो त भने यो चाहिँ कुनै धारामा भएको चाहिँ संशोधन होइन, यो दोस्रो संशोधन कुनै धारामा भएको होइन, यो अनुसूचीमा भएको संशोधन हो यो है, पहिलो चाहिँ धारामा नै भएको चाहिँ संशोधन हो। अब यो दोस्रो चाहिँ के हो भने नेपालको संविधान यो चाहिँ के छ, दोस्रो चाहिँ हाम्रो चाहिँ अनुसूचीमा भएको चाहिँ के हो हाम्रो संशोधन हो। ए कुमार सर, यस्तो छ, नेट चाहिँ तपाईँको घरि स्लो भइरहेछ अनि चलिरहेछ, चलेपछि फेरि चुप लागि बसिरहेछु सर म। सर यो सर हजुर हजुर त्यो शर्मिला भुषाल भन्नेलाई चाहिँ रिमुभ गरिदिउँ त सर। के छ सर? उहाँलाई चाहिँ रिमुभै गरिदिउँ सर, अहिले पछि भन्छु। हस् ओके, उहाँलाई रिमुभ गरिदिउँ सर, उहाँले चाहिँ एउटा अनैतिक कार्य चाहिँ देखाइरहनु भएको छ, त्यसलाई चाहिँ रिमुभ गरिदिउँ सर। आफ्नो चाहिँ त्यो डिभाइसलाई चाहिँ म्यानेज गर्न सक्नु पर्यो नि। ओके सर म्याडम, अब धारा यो पहिलो संशोधन केमा भयो, धारा 42 को उपधारा 1 मा भएको छ, यसलाई मैले सबै पढिरहनु पर्दैन। यहाँ चाहिँ हाम्रो चाहिँ आर्थिक, सामाजिक, अशैक्षिक दृष्टिले पछाडि परेका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग, अल्पसङ्ख्यक, सीमान्तकृत, अपङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक, अल्पसङ्ख्यक किसान, श्रमिक, उत्पीडित वा पिछडिएको क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्यलाई हेरियो। पहिला समावेशी सिद्धान्तका आधारमा मात्रै भन्ने थियो संविधान निर्माण हुँदाका वखत चाहिँ,
समावेशी सिद्धान्त का आधार मात्र भन्दै पछि समानुपातिक समावेशी भन्ने यही समानुपातिक भन्दा शब्द चाहिँ के दिएको छ याद गरिएको छ पहिलो संशोधनमा त्यही शब्दका लागि चाहिँ संविधान के भयो संशोधन भयो त्यो धारा 42 को उपधारा कति एकमा समानुपातिक समावेशी सिद्धान्तका आधारमा भन्ने राखिएको छ त्यसको लागि भयो अर्को छ धारा 84 को उपधारा कमा नेपाललाई जनसङ्ख्या र भौगोलिक अनुकूलता तथा विशिष्टताको आधारमा 165 निर्वाचन क्षेत्र कायम गरी प्रत्येक निर्वाचन क्षेत्रमा एकजना रहने गरी पहिलो हुने निर्वाचन पहिला जनसङ्ख्याको आधार र भौगोलिक आधारलाई चाहिँ असमुच्च बनाउने गरी जनसङ्ख्याको आधारमा थिएन भौगोलिक आधारमा मात्रै भन्ने थियो तर त्यसमा जनसङ्ख्या भन्ने शब्द पनि एड गरेर जनसङ्ख्या र भौगोलिक अनुकूलता तथा विशिष्टताको आधारमा भन्ने याद गरियो र संशोधन गरियो हेर्नुहोस् यसमा है तसर्थ यसमा जम्मा दुईवटा शब्दहरू मात्र याद गरेका छन् जसमा धारा 42 र धारा कति 84 42 दुना 84 सम्झने तरिका 42 × 2 = 84 उपधारा त एक एकमै छ है सम्झनको लागि हजुरहरूले यति सम्झौ यो पहिलो संशोधन भएको यो दुईटा मात्रै हो ओके अब हाम्रो जाउँ तेस्रो संशोधन सरी पहिलो दोस्रो संशोधनको सम्बन्धमा ल अब दोस्रो संशोधन केसँग भएको छ मैले अघि नै अनुरोध गरिसकेँ अनुसूची नेट स्लो भयो भनेर चाहिँ भन्नुभयो सर म के छ डाटाबाट जोडिनु पर्छ क्या सर तपाईँको फ्लक्चुएट भइरहेछ त्यसैले म डाटाबाट जोडिन्छु नि सर ओके हस् सर हटस्पट ओपन गरे सर यही हो सर हजुर सर हजुर मलाई एक घन्टाको डाटा राखिदिनु त यहाँ चाहिँ के भयो भने लिनलाई टाइम वेस्ट हुन्छ नि त मेरो ए सर म नम्बरमा हालिदिएँ है त सर ल हजुर हालिदिउँ सर म यहाँ म यताबाट जोड्छु यता चलाउँदै गर्नुहोस् म म चलाउँदै गर्छु होइन मसँग छ डाटा अलिकति मेरो 300 केबी त छ हुन्छ एकछिन है सर मेडम सर मेडम म यहाँ कस्तो यो नेटले आज धम्पदिनु भयो त ठिक छ कहिले काहीँ अब यस्तै हुन्छ म यहाँ घरमा होइन आज त्यसले गर्दाखेरि पनि समस्या भयो सुन्यो छ सर अहिले सुन्यो सर ओके सर म अगाडि बढेँ मैले चाहिँ त्यसलाई अफ गरेर वाइफाई अफ गरेर यता हटस्पटमा छु नेपालको संविधानको दोस्रो संशोधन चाहिँ अनुसूचीमा भएको हो अब यसमा त केही कुराहरू स्मरणको लागि मैले यहाँलाई अनुरोध गरेँ विक्रम सम्बत 2077 साल जेठ 7 गते लिम्बियाद्वारा कालापानी र लिपुले समेटेर सरकारद्वारा प्रकाशित गरिएको नेपालको नक्सा नयाँ नक्सा अनुसार नेपालको संविधानको अनुसूची कति 3 जसमा हाम्रो चाहिँ के छ हाम्रो निशान छाप छ होइन 3 रहेको नेपालको निशान छाप सुधार गर्न भनी मिति 2077 जेठ कति 9 गतेका दिन बसेको नेपाल सरकारको मन्त्री परिषदको बैठकद्वारा संविधान संशोधनको प्रस्ताव संसदमा लैजाने निर्णय भएको थियो र सोही अनुसार सोही दिन सङ्घीय संसद सचिवालयमा 3 दिउँसो दर्ता नम्बर 3 चाहिँ दर्ता भएको थियो यो दोस्रो संशोधनको प्रस्ताव कहिले 2077 साल जेठ 7 गते चाहिँ प्रकाशित गरिएको नेपालको नयाँ नक्सा नेपालको नयाँ नक्सा कहिले प्रकाशित गरियो जहाँ चाहिँ कालापानी लिम्पियाधुरा कालापानीलाई लिपु लेख समेटेर यो प्रख्यात तिन स्थानलाई सम्झनु होला लिम्पियाधुरा लिकाली लेकाली भनेर नभन्नुहोस् लिकाली भन्नुहोस् त्यो पनि सहिलो होला लिम्पियाधुरा कालापानी लिपुले समेटेर कहिले 77 जेठ 7 गते नयाँ नक्सा प्रकाशित गरियो र त्यही नक्सालाई चाहिँ फेरि संविधानमा पनि एडजस्ट गर्नुपर्ने हाम्रो चाहिँ व्यवस्था अनुरूप 2077 साल जेठ 9 गते बसेको मन्त्री परिषद बैठकले त्यो संविधान संशोधनको के अरे प्रस्तावलाई चाहिँ लिएर गयो संसदमा दर्ता गरायो र विक्रम सम्बत 2077 जेठ 31 गते नेपालको संविधानको अनुसूची 3 रहेको नेपालको निशान छापमा रहेको नेपालको पूर्ण नक्सा सहितको नेपालको संविधानको दोस्रो संशोधन सङ्घीय प्रतिनिधि सभाबाट के भयो सर्वसम्मत पारित भयो त्यो प्रस्ताव कहिले पारित भयो
2077 जेठ गति 31 गति चाहिँ त्यो चाहिँ के भयो हाम्रो संसदबाट चाहिँ पारित भयो र 77 असार 4 गते नेपालको संविधान अनुच्छेद 3 भएको निशान छापमा रहेको नेपालको पूर्ण नक्सा सहितको नेपालको संविधानको दोस्रो संशोधन राष्ट्रिय सभाबाट पनि के भयो सर्वसम्मत पारित भयो यो सर्वसम्मत पारित भएको विषय हो है यसको अर्थ राष्ट्र नै के हो समुच्च एकै ठाउँमा उभिएको अवस्था हो यो विक्रम सम्वत 2077 असार 4 गते नेपालको संविधानको अनुसूची 3 मा रहेको नेपालको निशान छापमा रहेको नेपालको पूर्ण नक्सा सहितको नेपालको संविधानको दोस्रो संशोधन राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रमाणीकरण गरिदियो भनेको यो कहिले प्रमाणीकरण भयो दोस्रो संशोधन भन्दा असार गति 4 गते भएको कुरा म स्मरण गराउन चाहन्छु है अब म नेपालको संविधान भाग 3 मौलिक हक र कर्तव्य सम्बन्धमा जुन हाम्रो विषयवस्तु यहाँबाट सुरुवात हुन्छ है त्यो पनि हाम्रो ब्याकग्राउन्डमा जान्नै पर्ने विषयवस्तु हो तर यो पनि हामीले जान्नुपर्ने हुन्छ नेपालको संविधान भाग 3 मौलिक हक र कर्तव्यको सम्बन्धमा हामीलाई है सरमा अब मौलिक हकको परिचयबाट सुरुवात गरेँ मैले है के को मौलिक हकको परिचयबाट सुरुवात गरेँ है अब यसमा नागरिक मौलिक हक भनेको के हो त है व्यक्तिले चाहिँ जन्मदैमा लिएर आएको चाहिँ अधिकारहरू प्राकृतिक अधिकारहरू पनि हुन्छ कतिपय भने त्यस्ता अधिकारहरू पनि मौलिक हकमा जोडिएर आएका हुन्छन् नागरिक भएकै कारणबाट प्राप्त गर्ने अधिकारलाई जो जन्मसिद्ध अधिकारहरू भन्छन् घाँस बाँस कबास भन्ने गर्छौँ हामी चाहिँ सर्ट एन्ड स्विटमा त्यसका सँगसँगै अहिले चाहिँ शिक्षा रोजगार है यस्ता विषयवस्तु जोडिएरै आएका हुन्छन् नागरिक भएकै कारणबाट प्राप्त गर्ने अधिकारलाई मौलिक अधिकार भनिन्छ हजुर सर मैले यहाँबाट चाहिँ आज हाम्रो यो हिजोदेखि डिस्टर्ब छ कि यो यहाँ मैले हजुरलाई रिचार्ज नै गरिदिएँ त्यहीँबाट तान्नु सर यहाँबाट मैले गिफ्ट प्याक गर्न रिचार्ज गर्नु पर्दैन सर रिचार्ज गर्नु पर्दैन मसँग छ नि सर ए मैले त्यो अप्ठ्यारो भयो कि सर यहाँ उनी ओटिपी नै आएन ए हो सर हजुरले त्यहीँबाट तान्नुहोस् होला मैले छु सर ठिक छ सर हस् म यहाँ तान्छु सर कति हो एकै मिनट ल सबै स्टार 14-15 ह्याट्स हजुर सर त्यही गरिरहेको छु चलिरहेको छ भन्नुभएको छ साथीहरू अहिले डाटाबाट हो कि त्यही भएर चलिरहेछ डाटाबाट हो त्यही भएर हो डाटा चाहिँ अब तान्नु पर्ने भयो तान्नु पर्ने हुन्छ हिजो अब निकै कुरा उठाएछ साथीहरू च्याटमा जे पाए त्यही लेख्दाखेरि फेरि बन्द भन्ने कुरा पनि छ कोही चाहिँ वेटिङ रुममा जानुभएको छ रिमुभ पनि हुनुभएको छ त्यसले गर्दाखेरि च्याट रिमुभ हुनको कारण चाहिँ अहिले मैले भने सर ठिकै छ त्यो राम्रो कुरा होइन उहाँले आफ्नो डिभाइसलाई चाहिँ राम्रोसँग म्यानेज गर्नु पर्यो कहाँ कुन ठाउँमा रहँदा कस्तो चाहिँ कसरी आफ्नो डिभाइसलाई म्यानेज गर्ने भन्ने कुरा तर उहाँले चाहिँ त्यो राम्रो भएन भोलि जोडाउला तर उहाँले चाहिँ जान्नुपर्छ ती कुराहरू चाहिँ हजुर हजुर लिङ्क नै बनाउन पाइरहेको छैन साथीहरू म बनाउँदै नै छु ओके यस्ता मौलिक अधिकार मानवको अधिकारको मानव अधिकारको सिद्धान्तसँग प्रत्यक्ष रूपमा जोडिएको हुन्छ त्यो मौलिक हक चाहिँ अर्को नेपालको संविधान 2072 मौलिक हक चाहिँ कतिवटा रहेका छन् 31 रहेको कुरा म जानकारी गराउन चाहन्छु र मौलिक हक कसैका लागि बढी र कसैका लागि घटी भन्ने चाहिँ हुँदैन सबैका लागि के हुन्छ समान हुन्छ यो तर केही हामीहरू हाम्रो समाजमा त्यस्ता व्यक्तिहरू पनि छन् जो अपाङ्गता भएका हिसाबले अर्को चाहिँ अत्यन्तै अब चाहिँ आर्थिक सामाजिक हिसाबले पिछडी परे पिछडी पछाडि परेका है अत्यन्तै विपन्न वर्ग त्यस्ता पनि नागरिकहरू हाम्रो समाजमा छन् हो त्यस्ता नागरिकका लागि जीवनस्तर उकास्नका लागि भने केही विशिष्ट प्रकारका अधिकारहरू पनि हाम्रो संविधानले के गरेको छ प्रत्याभूत गरेको छ र त्यो चाहिँ विशेषता हाम्रो चाहिँ केमा छ भन्दाखेरि हाम्रो सम्म 6 धारामा त्यस्ता विशेषताहरू चाहिँ त्यस्ता विशिष्ट अधिकारहरू चाहिँ प्रत्याभूत गरेको छ संविधानले त्यो धारा अठारको उपधारा 2 र 3 हेर्नु होला हजुरहरूले त्यहाँ पनि हाम्रो अपाङ्गता र पछाडि परेका चाहिँ नागरिकका हिसाबले त्यहाँ चाहिँ विशिष्ट अधिकारहरू चाहिँ प्रत्याभूत गरेको छ त्यस्तै गरेर धारा 24 को उपधारा 1, 3 र 5
त्यसरी नै प्रतिबद्ध गरेको छ। धारा 31(4) जहाँ शिक्षा सम्बन्धी है उपधारा 4 पनि त्यस्तै छ अपाङ्गता भएका व्यक्तिहरूलाई। त्यस्तै धारा 39 बालबालिकाको हक सम्बन्धी छ है, सबभन्दा बढी उपधारा भएको धाराको रूपमा पनि हामी चिन्छौँ। 39(9) पनि त्यस्तै छ। 42 धारा 42 उपधारा 1, 3, र 5 पनि विशिष्ट अधिकारहरू प्रतिबद्ध गरेको छ। र धारा 43 पनि यस्तै प्रकारका चाहिँ विशिष्ट अधिकारहरू चाहिँ प्रतिबद्ध गरेको छ। तसर्थ यो मौलिक हक भनेको चाहिँ एउटा चाहिँ नागरिक भएकै कारणबाट प्राप्त गर्ने अधिकार हो। यो प्राकृतिक अधिकारको रूपमा पनि हामी चिन्दछौँ र यो कसैका लागि कम र कसैका लागि बढी नभइकन सबैलाई समान रूपमा चाहिँ लागू हुन्छ। तर समाजमा त्यस्ता व्यक्तिहरू हुन्छन् जो चाहिँ अत्यन्तै पछाडि परेका हुन्छन्। तिनीहरूको चाहिँ जीवन स्तर उकास्ने हिसाबले तिनीहरूलाई पनि अन्य नागरिक सर बाँच्न पाउने, जिउन पाउने, आफ्नो काम कर्तव्य र अधिकारहरू चाहिँ चलाउन पाउने, सञ्चालन गर्न पाउने हिसाबले उहाँहरूलाई चाहिँ के हुन्छ विशिष्ट अधिकारहरू पनि प्रतिबद्ध गरेको कुरा म जानकारी गराउन चाहन्छु है। त अब म अगाडि बढे, अब तपाईँले यसलाई अलिकति राम्रोसँग हेर्नु होला। यो सूत्रको रूपमा पनि छ है, सूत्रको रूपमा पनि छ र हजुरहरूले यसलाई राम्रोसँग चाहिँ क्लिक गरेर राख्न पनि म अनुरोध गर्छु है। त मौलिक हक र कर्तव्यहरू भन्ने छ, जम्मा मौलिक हक कति, यसलाई एकदम की पोइन्टको रूपमा चाहिँ लिनु होला। जम्मा मौलिक हक कति छ हाम्रो, 31 रहेको छ है। मौलिक हकको व्यवस्था कतिदेखि कतिसम्म, धारा 16-46 धारा 16 कतिसम्म छ हाम्रो, 46 रहेको छ है। यो मौलिक हकको व्यवस्था चाहिँ हाम्रो धारा 46 कति रे, 16 रहेको छ। र बाँकी हाम्रो चाहिँ 47 र के छ हाम्रो 48 पनि। 48 चाहिँ हाम्रो के छ, नागरिकको कर्तव्य भन्ने सम्बन्धमा छ, नागरिकको के अरे कर्तव्य सवालमा छ। ल अब तपाईँले लेख्नु भन्नुहोस् त, 46-47 के छ त, त्यसो भए याद गर्नुभयो 47 चाहिँ के छ है, 47 चाहिँ हाम्रो के छ भन्नुहोस् त, लेख्नुहोस् त। ओके, 4-5-7 आइसकेको छ। कार्यान्वयन छ, मौलिक हकको कार्यान्वयन सम्बन्धमा छ, भेरी गुड है। मौलिक हकको के छ हाम्रो, कार्यान्वयन सम्बन्धमा रहेको छ है। त अब हामी जाउँ थप भएका मौलिक हक। अब हाम्रो चाहिँ अन्तरिम संविधानका हिसाबले चाहिँ थप भएको भनेर लेखिएको हो, यो अन्तरिम संविधानसँग हामीले तुलना गर्दा चाहिँ यसलाई के गरेको, थप भएको भनेर भनिएको हो। तर हाम्रो चाहिँ 47 संविधानमा कतिवटा थियो तपाईँलाई याद छ, नेपालको नेपाल अधिराज्यको संविधान 2047 कतिवटा उपधारा थिए याद छ तपाईँहरूलाई, त्यसमा चाहिँ हाम्रो कतिवटा थियो भन्नुहोस् है त, तपाईँहरूको च्याट पनि हेर्दै गरौँ होला। ओके, 97 21 त होइन, 21 चाहिँ हाम्रो अन्तरिम संविधानमा, ल 2047 चाहिँ हाम्रो जम्मा 13 चाहिँ मौलिक हकको व्यवस्था गरिएको थियो। अन्तरिम संविधानमा आएर 21 चाहिँ मौलिक हकको चाहिँ के गरियो हाम्रो, व्यवस्था गरियो। र अहिले नेपालको संविधान 2072 चाहिँ कति भन्दा 31 चाहिँ व्यवस्था गरिएको छ। तसर्थ यो 10 थपिएको भनेको हाम्रो अन्तरिम संविधानका हिसाबले 10 थपिएको भनिएको हो। तर के अरे 47 संविधानको कुराकानी गर्ने हो भने त हाम्रो चाहिँ 31 कति भयो 13, 18 मौलिक हकको चाहिँ के गरेको छ, थप गरिएको व्यवस्था अवस्था छ। तर अब यसलाई सूत्रको रूपमा पनि सम्झाउनु होला हजुरहरूले, यो कुरोमा हाम्रो सूत्रको रूपमा, सूत्रको रूपमा सम्झिँदा धारा 16 धारा करी 19 जब 4 भयो, 4S भनेर सम्झनु होला। सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रपूर्वक बाँच्नु है पाउने हक भयो। त्यस्तै गरी चाहिँ हाम्रो चाहिँ के छ, समानताको हक, र अर्को चाहिँ के छ हाम्रो, सञ्चारको हक है, स्वतन्त्रताको हक, सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक। त्यसपछि गएर अर्को चाहिँ के छ, समानताको हक, त्यसपछि के छ, सञ्चारको हक, गरी 4 चाहिँ हकको व्यवस्था यो अघिल्लो 16-19 रहेको छ। मैले यहाँ केही ग्रुपहरू बनाएको छु र 20-23 चाहिँ न्याय, त्यसपछि के हुन्छ अपराध, यातना, र अर्को चाहिँ के छ, नजरबन्द सम्बन्धी यो हक रहेको छ।
चारवटा त्यस्तै गरी चौबिसदेखि तिससम्म चाहिँ सुस सुस धासु गोसो सो भनेर सम्झनु होला। यो चौबिसदेखि कति तिससम्म यो सातवटा चाहिँ यसमा चाहिँ अटाएका छन्। त्यस्तै चालिस र एकचालिसमा के छ दलित र ज्येष्ठ नागरिक छ। बयालिस र त्रिचालिसमा के छ सामाजिक न्यायको हक र अर्को सामाजिक सुरक्षाको हक बयालिस र त्रिचालिसमा। चौवालिसदेखि छयालिससम्म उपभोक्ताको हक देश निकाला र अर्को चाहिँ संवैधानिक उपचार सम्बन्धी। यसरी कतिदेखि कक्षामा धारा सोह्रदेखि छयालिस एकको स्थानमा यहाँ पनि छ छ यहाँ पनि छ छ हेर्नु होला। एक दशा सय भने म्याथमेटिक्स हिसाबले सम्झनु होला। त्यहाँ तपाईँलाई सम्झनको लागि पहिले छयालिसदेखि सोह्रदेखि सत्तालिस देला सत्रदेखि सत्तालिस देला अठारदेखि अडचालिस देला अब्जेक्टिभमा। तर सबै तपाईँले सम्झनु पर्ने के छ सोह्रदेखि छयालिस भनेको एकको स्थानमा छ नै आउनु पर्यो छ छ आएको छ र पहिलो छ एक त्यसपछि दोस्रोमा छ त्यसमा तिन जोडेपछि आउने कतिमा छ चार छ। सम्झनको लागि यसरी पनि हामी जाउँ। अझ यसलाई सजिलोलाई म एउटा सूत्र प्रस्तुत गर्छु हजुरहरूको सामु। यो एकतिसवटा चाहिँ के अरे मौलिक हक सम्झने तरिकाको सूत्र पनि मैले प्रस्तुत गर्छु थप अझ सजिलोको लागि। ल हेर्नुहोस् त एउटा सूत्र ए त्यो ल त्यहाँ छुट्टिन्छ त्यसमा केही समस्या भएन यहाँ यहाँनिर छ नभए कुरा। ल हेर्नुहोस् त यो सो ससम सो ससम न्यायनी छुस धासु गोसो सोसी भारो ससा हेरि यो चाहिँ छुट्यो क्या त्यहाँ भारो ससा स्रसा त्यहाँ छुटेछ। त्यसपछि गएर खाआम बाद जेसासा उदेशम भन्ने चाहिँ छ। यो अब यसलाई क्लिक गरेर राख्नु होला तसर्थ यसले यो भयो भनेदेखि तपाईँहरूलाई चाहिँ अलिकति सजिलो पनि होला होला। अब केही साथीहरूले अरू फरक ढङ्गले पनि बनाउन सक्नुहुन्छ आफ्नो सहजताका लागि तर मैले चाहिँ यसलाई यसरी प्रस्तुत गरेँ है त। यो भयो भनेदेखि तपाईँहरूलाई सम्झनको लागि पनि के भयो सजिलो भयो है। अब हामी अगाडि बढेँ ल यसलाई पक्कै पनि यहाँले चाहिँ कोड गर्नुभयो यता स्निपिङ गर्नुभयो अथवा चाहिँ यसलाई तपाईँहरूले स्क्रिनसट पक्कै गर्नुभयो होला होइन। अब हामी जाउँ अगाडि बढाउँ ओके। अब त्यस पश्चात अब हामी अब धारागत रूपमा चाहिँ हामी जाउँ। अब यो कुन धारामा कसरी छ भन्ने बारेमा चाहिँ अलिकति म अगाडि बढाउन चाहन्छु है। अब यो सम्मानपूर्वक बाँच्न पाउने हक भनेको छ धारा कतिमा हाम्रो सोह्रमा। त्यसमा हाम्रो जम्मा दुईवटा मात्रै उपधारा रहेका छन् जसमा अब धारा उपधाराको सङ्ख्या पनि लेख्दै जानु होला। धारा सोह्र उपधारा कतिवटा त्यो पनि छ कहिलेकाहीँ त्यस्तो पनि आइदिन्छ र यो कुन उपधारामा चाहिँ उल्लेख गरेको कुरा हो भनेर पनि आइदिन्छ है। प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ धारा सोह्रमा। अब यो त्यस्तै गरी कसैलाई पनि मृत्यु दण्डको सजाय दिने गरी कानुन बनाइने छैन भनेको छ यहाँ। यो कहाँ रहेछ सम्मानपूर्वक बाँच्न पाउने। अब यहाँ मृत्युदण्ड यहाँ बाँच्न मृत्युदण्डको के अरे मतलब मृत्युको उल्टो त के हो बाँच्नु हो नि ठ्याक्कै त्योसँग सम्झेर अब यहाँ तपाईँहरूले टिक लाउनु पर्ने अवस्था हुनसक्छ। अब यो दिन सक्छ कसैलाई पनि मृत्युदण्ड सजाय दिने गरी कानुनमा नै छैन। सम्मानपूर्वक बाँच्न पाउने हक समानताको हक होइन अब न्यायको हक अपराध पीडितको हक अथवा यातना विरुद्धको हक यस्तो देला उपधाराहरूको नाम के अरे धाराहरूको नाम देला। त्यस्तो अवस्थामा हामी यो सम्मानपूर्वक बाँच्ने र अर्को मृत्युको अपोजिट कुरा आइराखेका छ त्यो रूपमा सम्झिनको लागि मैले आग्रह गरेँ। र अब यो मौलिक हक चाहिँ विशेषतः दुई प्रकारको मानिन्छ। एउटा हुन्छ संवैधानिक हक भनेर मौलिक हकभित्र नि एउटा संवैधानिक हक हुन्छ एउटा चाहिँ के हुन्छ कानुनी हक हुन्छ। जुन चाहिँ मौलिक हक कानुन निर्माण पश्चात मात्रै लागू हुने गर्छ र कानुन निर्माण नभएसम्म त्यसको त्यो उपर दिइने अदालतमा दिइने उजुर पनि लाग्दैन त्यस्तोलाई चाहिँ हामी के भन्छौँ कानुनी हक भनेर भन्छौँ। भने जस्तो प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ यहाँ कानुन निर्माण गरेन परेन यसलाई यसको लागि थप कानुन निर्माण गर्न परेन। तसर्थ यहाँ चाहिँ कानुन बमोजिम भनेन कानुन अनुसार भनेन हो यसको हकलाई चाहिँ हामी के भन्छौँ प्रपर संवैधानिक हक भनेर भनिन्छ।
मौलिक हक भित्र पनि के रे संवैधानिक हक र अर्को के रे कानूनी हकको कुराकानी गरियो भाइ है यो दुई प्रकारको अब त्यसमा पनि फेरि त्यसमा पनि को कसलाई भन्ने हिसाबले चाहिँ फेरि तीन प्रकारको हुन्छ एउटा छ अहिले पहिलो चाहिँ हेर्नुस् त यो उपधारामा के लेखेको छ उपधारा 1 मा प्रत्येक व्यक्तिलाई भनेको छ कतै प्रत्येक नागरिकलाई भन्छ र कतै हरेक समुदायलाई भन्छ हो अब त्यसमा पनि अलिकति डिफरेंस हजुरहरुले हेर्नु होला जो साथीहरु पोलिटिकल साइन्स पढ्नु भएको छ उहाँहरुलाई त्यो बारेमा ज्ञान छ पक्कै पनि मलाई लाग्छ तर कतिपयलाई यो यो सम्बन्धी ज्ञान नभएको म पाउँछु तसर्थ मैले त्यसको पनि एउटा डिफरेंस देखे प्रत्येक व्यक्ति भन्न साथै चाहिँ यो चाहिँ हाम्रो आफ्नै देशको सीमा भित्रको हुनु पर्दैन यही देशको नागरिक मात्रै हुनु पर्दैन यो विश्वबाट विश्वमा भएका जुनसुकै व्यक्ति नेपालमा प्रवेश गर्दाको अवस्थामा को कुरा आउँछ यसमा चाहिँ है तसर्थ यो चाहिँ हरेक व्यक्ति भनेको प्रत्येक व्यक्ति भनेको चाहिँ यो हाम्रो सीमा भन्दा बाहिरका चाहिँ विदेशीहरूलाई समेत चाहिँ सम्बोधन गर्छ यो कुराले तसर्थ यो चाहिँ हाम्रो चाहिँ आउट अफ के अरे बोर्डर पनि कुरा जान्छ यसमा तर प्रत्येक नागरिक भन्यो भने चाहिँ यो चाहिँ बोर्डर भित्रको कुरा हो यो चाहिँ हाम्रो देशको सिटिजन भित्रको कुरा हो हाम्रो देशमा जन्मिएर हाम्रो देशको चाहिँ नागरिक लिने नागरिकता लिने आफ्नै यही देशको नागरिकले मात्रै उपभोग गर्न पाउने कुरा हो प्रत्येक व्यक्ति भन्यो भने चाहिँ यो चाहिँ आउट अफ बोर्डर पनि के हुन्छ उपभोग गर्न पाउँछ यो हक अधिकार है प्रत्येक समुदाय भन्न साथै चाहिँ यो चाहिँ के हुन्छ आफ्नो हाम्रै समुदायभित्रको कुरा हो यो पनि है यसरी हामीले चाहिँ प्रत्येक व्यक्ति र प्रत्येक नागरिक भन्दाखेरि चाहिँ यो दुई प्रकारले बुझिदिनु होला समुदाय त समुदायमा आधारित भइहाल्यो त्यसमा कुनै समस्या छैन प्रत्येक व्यक्ति भन्नाले चाहिँ एज अ होल विश्वमा भएको कुनै पनि नागरिकका लागि चाहिँ उपभोग गर्न पाउने कुरा रह्यो र प्रत्येक नागरिक भन्यो भने चाहिँ हाम्रो आफ्नो देशको सिटिजनसिप प्राप्त व्यक्तिले मात्रै उपभोग गर्न पाउने जस्तो हाम्रो के भयो संविधान के मतलब चाहिँ चुनावमा चाहिँ उठ्न पाउने लड्न पाउने जनप्रतिनिधि हुन पाउने अधिकार त हाम्रो आफ्नो नागरिकलाई मात्रै छ नि त प्रत्येक व्यक्तिलाई छैन हाम्रो देशको नागरिकलाई मात्रै छ त्यो प्रत्येक नागरिकलाई मात्रै छ है सम्झनु होला ल अगाडि बढ्यौँ अब हाम्रो धारा कतिमा सरी धारा कतिमा गयो हाम्रो भन्दा 17 16 भयो अब यसमा चाहिँ हाम्रो के छ सम्मानपूर्वक बाँच्न पाउनेमा 6 उपधारा दुईटा उपधारा रहेको छन् अब 17 चाहिँ 6 उपधारा रहेका छन् है स्वतन्त्रको हकमा कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई वैयक्तिक स्वतन्त्रबाट वञ्चित गर्ने छैन त्यस्तो कानुन चाहिँ बनाएमा बनाएर रोक लगायो भने चाहिँ भिन्दै कुरो नत्र भने सबै व्यक्तिलाई चाहिँ के छ कुनै पनि व्यक्तिलाई वैयक्तिक स्वतन्त्रबाट वञ्चित गर्ने छैन प्रत्येक नागरिकलाई ल्याउनु छ प्रत्येक नागरिक भनेको चाहिँ यो हाम्रो देशमा अवस्थित बसोबास गर्ने हाम्रो देशको चाहिँ सिटिजनसिप लिने नागरिक व्यक्तिलाई मात्रै प्रयोग गर्ने भनेको यो विचार हक बिना हतियार यो चाहिँ प्रत्येक नागरिक भनेको चाहिँ त्यो अर्थमा बुझिदिनु हुन र राजनीतिक दल खोल्ने स्वतन्त्रता सङ्घ र संस्था खोल्ने स्वतन्त्रता नेपालको कुनै पनि भागमा आवाज जावत र बसोबास गर्ने स्वतन्त्रता है नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने र उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता यस्तो चाहिँ यो हाम्रो यसरी बुझिदिन मैले अनुरोध गरेँ अब त्यसपछि गएर समानताको हक छ 18 त्यो 6 मात्रै त्यो अलि लामा छ सबै त्यही भएर मैले नराखिदिएको यहाँ अर्को 18 छ नागरिक कानुनको दृष्टिमा चाहिँ समान हुनेछन् हो अब समानताको हक अन्तर्गत नागरिक कानुनको दृष्टिमा समान हुनेछन् सामान्य कानुनको प्रयोगमा कुनै आधारमा भेदभाव गर्ने छैन यस्ता चाहिँ तपाईँहरूले मैले सबै पढेर म सुनाउँदिनँ यहाँ हजुरहरूले चाहिँ यस्तो पढ्ने तरिका मात्रै सुने मैले देखाउने हो अहिले यहाँ चाहिँ है तसर्थ यो हाम्रो चाहिँ धारा कतिमा हाम्रो 18 चाहिँ जाँदाखेरिको अवस्थामा चाहिँ हाम्रो 5 उपधारा रहेका छन् उपधारा चाहिँ यसमा कतिवटा 5 पहिलोमा 16 2 थियो 17 6 थियो समानताको हक अन्तर्गत चाहिँ कतिवटा हाम्रो 5 उपधाराहरू रहेका छन् जसमा राज्यले नागरिकको बिच कुनै आधारमा भेदभाव गर्ने छैन भन्ने साथै यो समानता र भेदभाव दुई जस्ट अपोजिट कुराहरू हुन् तसर्थ त्यही कुरालाई यहाँ समेटेर अर्को चाहिँ के छ उपधारा राखिएको छ तर सामाजिक तथा सांस्कृतिक दृष्टिले पिछडिएकालाई हेर्नुहोस् नागरिकको संरक्षण सशक्तिकरण अहिले मैले भनेका थिएँ
हजुरहरूलाई यो चाहिँ विशेष अधिकारका कुरा हुने हो। सशक्तिकरण वा विकासलाई कानुन बमोजिम विशेष व्यवस्था गर्न रोक लगाएको भन्ने छैन भनेर यसरी हेरियो चाहिँ हाम्रो चाहिँ कानुनी मौलिक हक हो यो। समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गर्ने छैन। र अर्को चाहिँ हेर्नुहोस् त एउटा झुक्क्याउने उपधार छ यहाँ, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै समानताको समान हक हुनेछ। पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना हेर्नुहोस् है सबै सन्तानको समान हक हुनेछ। अब यो चाहिँ हामीले चाहिँ के हुन्छ सम्पत्तिको हक भन्ने पनि छ, त्यतापट्टि हो कि भन्ने लाग्छ, तर हो चाहिँ कहाँ समानताको हकमा हो रहेछ। पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना भन्ने साथै समानताको हकमा सम्झनु पर्ने हुन्छ ल सर म्याडमहरूले। अब धारा कति भयो हाम्रो 19 जाउँ। धारा 19 चाहिँ हाम्रो उपधारा जम्मा 3 रहेको छ। संचारको हक भन्ने साथै चाहिँ हाम्रो चाहिँ छापाका कुरा आउँछ, मिडियाका कुरा आउँछ होइन, तसर्थ प्रकाशन तथा प्रसारण गर्न वा सूचना प्रवाह गर्न वा छाप्न पूर्व प्रतिबन्ध लगाइने छैन, पहिले चाहिँ प्रतिबन्ध लगाइने छैन भन्ने छ। कुनै सामग्री मुद्रण प्रकाशन प्रकाशन गरे वा छापे बापत छापा वा अन्य सञ्चार माध्यमलाई बन्द जफत वा दर्ता खारेज वा त्यस्तो यो चाहिँ उपधारा चाहिँ हजुरहरूले राम्रोसँग अध्ययन गरिदिनु पर्यो र अगाडि बढ्नु पर्यो। धारा कतिले हाम्रो 19 चाहिँ जम्मा 3 उपधारा रहेका छन् जसमा सञ्चारको हक हो। त्यस्तै धारा 20 अर्को के छ हाम्रो न्याय सम्बन्धी हक रहेको छ। अब न्याय सम्बन्धी हकमा चाहिँ हाम्रो कतिवटा उपधारा हेर्नुहोस् त धारा कतिले 20 हाम्रो यसमा 10 उपधारा रहेको छ। न्याय सम्बन्धी हकमा चाहिँ के छ हाम्रो 10 उपधारा रहेको छ। कुनै पनि व्यक्तिले पक्राउ भएको कारण सहितको सूचना नदी पक्राउ भएको कारण सहितको सूचना नदी थुनामा राखिने छैन। त्यही भएर त पक्राउ कुर्जी पहिला जारी गर्छन् अनि त्यसपछि बल्ल चाहिँ के हुन्छ एरेस्ट गर्न जान्छ। अहिले हेर्नुहोस् न अहिले देशमा पनि त्यस्तो चाहिँ जुन भ्रष्टाचारमा लिप्त भएर भएको कारण चाहिँ अहिले एरेस्टका चाहिँ लहर चलिरहेको अवस्था छ। त्यहाँ पनि पहिला पक्राउ कुर्जी जारी गरेर अनि एरेस्ट गर्ने काम भइरहेको छ। यसमा हामी सबैजना जानकार नै छौँ, मैले एउटा उदाहरणको रूपमा मात्रै प्रस्तुत गरेको, फेरि अरू कुरा केही राख्न खोजेको होइन। अब त्यसपछि पक्राउ परेका व्यक्तिलाई पक्राउ परेको समयदेखि नै आफूले रोजेको कानुन व्यवसायसँग सल्लाह लिन पाउने तथा कानुन व्यवसायद्वारा पूर्वाचार गर्ने हक हुनेछ। त्यस्तो व्यक्तिले आफ्नो कानुन व्यवसायसँग गरेको परामर्श र निजले दिएको सल्लाह गोप्य रहनेछ, तर शत्रु देशको नागरिकको हकमा यो लागू हुने छैन। हेर्नुहोस् है न्यायसम्म शत्रु देशको नागरिकको हकमा यो लागू हुने छैन भन्ने पनि रहेको छ। पक्राउ गरिएको व्यक्तिले बाटोको म्याद बाहेक 24 मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्नेछ। कति घन्टाभित्र हाम्रो 24 यसरी हाम्रो यो धारा के अरे 20 जम्मा 5-10 उपधाराहरू रहेको छ है धारा 20। त्यसैको कन्टिन्युटी हो, अरू कुरो केही छैन यसमा। अब अर्को छ धारा 21 अपराध पीडितको हक भनेको छ। हेर्नुहोस् धारा 21 अपराध पीडितको हक अन्तर्गत जम्मा 2 उपधारा रहेका छन् जसमा अपराध पीडितले आफू पीडित भएको मुद्दाको अनुसन्धान तथा कारवाही सम्बन्धी जानकारी गराउने हक हुनेछ। यसमा कुनै अरू कुरा थप गर्न मिल्दैन। हेर्नुहोस् यहीलाई हामीले हुबहु अध्ययन अध्यापनै गराउनु पर्ने हुन्छ। अपराध पीडितलाई कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक पनि हुनेछ भनेर दिएको छ। जम्मा धारा 21 उपधारा 2 मात्रै रहेको छ। त्यस्तै धारा 22 यातना विरुद्धको हक भनेको छ होइन, यातना विरुद्धमा जम्मा यसमा पनि जम्मा 2 उपधारा रहेको छ। 2 मात्रै के छ उपधारा रहेको छ। अब यसमा पक्राउ परेको वा थुनामा रहेको व्यक्तिलाई शारीरिक वा मानसिक यातना दिइने वा निसँग निर्मम अमानवीय अपमानजनक व्यवहार गर्ने छैन भनेको छ। त्यस कारणले गर्दा अहिले चाहिँ पक्राउ परिसकेको व्यक्तिलाई चाहिँ शारीरिक यातना दियो अथवा चाहिँ उसलाई चाहिँ मानसिक यातना दियो भने अमान्य व्यवहार गरियो भने अहिले चाहिँ बाहिर मिडियामा पनि आइदिन्छ र त्यसको विरुद्धमा मान्छेहरू खचिएका हुन्छन् खनिएका पनि हामी पाउँछौँ है। त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ। त्यस्तो व्यवहारबाट पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक पनि हुनेछ भनेको छ। तसर्थ यसमा पनि हामीले ख्याल गरौँ। अब हामी जाउँ निवारक नजरबन्द विरुद्धको हक छ। धारा कति हाम्रो 23 धारा कति हाम्रो 23 जम्मा यसमा 3 उपधाराहरू रहेका छन्।
नेपालको सार्वभौमसत्ता भौगोलिक अखण्डता वा सार्वजनिक शान्ति र व्यवस्थामा तत्काल खलल पर्ने पर्याप्त आधार नभए कसैलाई पनि निवारक नजरबन्दमा राखिने छैन भनेर भनेको छ। तसर्थ यो हाम्रो जम्मा तिनवटा बधार रहेको कुरा म जानकारी गराउन चाहन्छु र त्यसलाई सर म्याडमले अध्ययन गर्न पनि डिपली अध्ययन गर्न पनि म अनुरोध गर्छु। त्यसपछि अब अर्को छ हाम्रो धारा कतिमा 24 अब धारा 24 पनि हाम्रो के छ 5 उपधाराहरू रहेका छन् जसमा छुवाछुत तथा भेदभाव विरुद्धको हक भन्ने छ। यसमा चाहिँ कति हाम्रो 5 उपधारा रहेको कुरा म जानकारी गराउँछु। कुनै पनि व्यक्तिलाई निजी तथा सार्वजनिक स्थानमा कुनै प्रकारको व्यक्ति भने साथै आफ्नो देशको हो तथा बाहिरको जहाँसुकैबाट आएको होस् कुनै पनि व्यक्तिलाई हो यस्तो निजी तथा सार्वजनिक स्थानमा कुनै प्रकारको छुवाछुत गर्ने छैन। अब हजुरहरूलाई यहाँ क्वेसन आउन सक्छ के आउन सक्छ भन्दाखेरि कुनै पनि निजी तथा सार्वजनिक स्थानमा कुनै प्रकारको भेदभाव वा भेदभाव छुवाछुत वा भेदभाव गर्ने छैन भनेर वाक्य राखिदिन्छ। त्यहाँ डट ग्याप फिलिङ गर्नुपर्ने हुन्छ। त्यहाँ कुनै पनि व्यक्ति कुनै पनि नागरिक कुनै पनि समुदाय र माथिका सबै अथवा माथिका कुनै पनि होइन भनेर राख्न सक्छ हो। त्यति बेला अब तपाईँहरूले सम्झिनु पर्यो कुनै पनि व्यक्ति छुवाछुत भन्ने कुरो चाहिँ आफ्नो देशको मात्र होइन बाहिरका व्यक्तिहरूलाई पनि गर्ने कुरा भएन। तसर्थ कुनै व्यक्ति भन्ने खालको तर निर्वाचन जस्ता कुरा प्रपर अधिकारका कुरा आउँदाखेरि फेरि हामी नागरिक भन्ने कुरा जान्नुपर्ने हुन्छ है। तसर्थ यस्तो चाहिँ शब्दहरूलाई पनि हजुरहरूले कोड गरेर अध्ययन गर्ने बानीको चाहिँ विकास गरिदिउँ भन्ने मेरो चाहिँ के हो हाम्रो अनुरोध हो। यो हाम्रो धारा कति 24। अब त्यस्तै गरी चाहिँ हाम्रो अर्का अगाडि बढेमा अब धारा 25 चाहिँ के छ हाम्रो सम्पत्तिको हक छ। हो सम्पत्तिको हकमा चाहिँ हाम्रो उपधारा कति छ 5 छ। 5 उपधारा रहेको छ जसमा प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने प्रत्येक केलाई भनेको छ नागरिकलाई। अब अरूको देशको नागरिकलाई चाहिँ यहाँ आएर सम्पत्ति आर्जन गर्ने कुरा हामीले जोड्नु परेन। यहाँ चाहिँ के भन्नु हेर्नु भन्नु प्रत्येक के भन्नु नागरिकलाई भन्नु कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने भोग गर्ने बेचबिखन गर्ने व्यावसायिक लाभ प्राप्त गर्ने सम्पत्तिको अन्य कारोबार गर्ने हक हुनेछ। यहाँ चाहिँ के भन्नु प्रत्येक नागरिकलाई भने प्रत्येक व्यक्तिलाई भने अरू व्यक्तिको अन्य देशको चाहिँ नागरिकको चाहिँ हामीले चाहिँ सम्पत्तिको चाहिँ आर्जन गर्ने भोग गर्ने बेचबिखन गर्ने कुरा हाम्रो यो सम्भावनाको कुरा होइन। हामी त्यसलाई सम्बोधन गर्न सक्ने अवस्थामा पनि भएन। तसर्थ प्रत्येक नागरिकलाई भनेर भनेको छ। तर राज्यले व्यक्तिको सम्पत्तिमा कर लगाउन र प्रगतिशील करको मान्यता अनुरूप व्यक्तिको आयमा कर लगाउन सक्नेछ किनकि हाम्रो यहाँ विदेशबाट आएर व्यापार व्यवसाय गर्ने मान्छेहरू पनि हुन्छ है। अनि उद्योग धन्दा कल कारखाना खोलेको अवस्थाहरू पनि छन् है। हो त्यस्तो त्यो भनेको त्यस्ता व्यक्तिहरूलाई पनि कर चाहिँ हामी लगाएरै छोड्छौँ लगाउनु चाहिँ पर्छ भन्ने मानेमा यो प्रत्येक व्यक्ति र नागरिक भन्ने कुरालाई मैले यहाँ कोड गरिरहेको छु। ओके धारा 25 कुरा भयो। अब हामी जाउँ धारा कति 26 धार्मिक स्वतन्त्रताको हक भनेर भन्छ जसमा धारा उपधारा 3 मात्रै रहेको छ। धर्ममा आस्था राख्ने व्यक्ति प्रत्येक व्यक्तिलाई आफ्नो आस्था र अनुसार धर्मको अवलम्बन अभ्यास र संरक्षण गर्ने प्रत्येक के भन्नु व्यक्ति भन्नु किनकि यहाँ चाहिँ हाम्रो चाहिँ अन्य देशबाट आएर पनि बसोबास गर्ने मान्छेहरू छन् त्यो कोही सर्ट टर्मको लागि आएका हुन्छन् भने कोही लङ टर्मको लागि पनि आएका हुन्छन्। तसर्थ त्यस्ता व्यक्तिलाई पनि आफ्नो जे धर्म चाहिँ धर्म संस्कृति मानिआएको छ परम्परा त्यसलाई चाहिँ उनीहरूले यहीँ बसेर पनि अवलम्बन गर्न सक्छन् भनेर जस्तो गर्न सक्छन् भन्ने मानेमा चाहिँ के छ है यो चाहिँ अगाडि बढिरहेको अवस्था छ है। त प्रत्येक धार्मिक सम्प्रदाय र धार्मिक स्थल धार्मिक गुठी सञ्चालन संरक्षण गर्ने हक पनि के छ हुनेछ प्रत्येक के अरे धार्मिक सम्प्रदायलाई भन्ने छ। अब त्यस्तै गरी चाहिँ हाम्रो चाहिँ छ धारा कतिमा हाम्रो 27 जम्मा के अरे एउटा मात्रै यस धारा 27 उपधारा भन्दा पनि अब धारा 27 मात्रै भने बुझ्न पर्ने हुन्छ त्यहाँ 1 अथवा 2 भनेर लगाएको अवस्था पनि छैन। प्रत्येक नागरिकले आफ्नो वा सार्वजनिक सरकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ तर कानुन बमोजिम गोप्य राख्नु पर्ने सूचनाको जानकारी दिन कसैलाई बाध्य पार्ने छैन। जस्तो कानुन भने जस्तो हाम्रो चाहिँ यो अब विदेशसँग कूटनीतिक सम्बन्धका कुरा आउँछन्
त्यसपछि गएर हात हतियार सम्बन्धीका कुरा आउँछन्, हो त्यस्तो चाहिँ के हुन्छ कानुनले गोप्य राख्ने कुराकानी गरेको अवस्था छ है। खरखजाना सम्बन्धीका कुरा आउँछन्, हो राज्यले चाहिँ त्यस्ता सूचना चाहिँ दिनुपर्छ भन्ने बाध्यकारी अवस्था छैन, कानुनले त्यस्ता सूचना गोप्य राख्ने कुरालाई के गर्छ अगाडि बढाइरहेको अवस्था हामी पाउँछौँ है। त्यस्तोलाई चाहिँ त्यस्ता सूचना माग्दा चाहिँ मैले किन नपाउने भन्न पाइँदैन। हेर्नुहोस् त्यो चाहिँ प्रत्येक नागरिकलाई, प्रत्येक नागरिकलाई अब सूचना माग्ने कुरा पनि आफ्नो र सार्वजनिक सरकारको कुनै पनि विषयको सूचना माग्ने हक पनि कसलाई रहेछ? प्रत्येक नागरिकलाई मात्र रहेछ। कुनै विदेशका चाहिँ व्यक्ति आएर चाहिँ सबै कुरा चाहिँ ल्याऊ भनेर माग्दा पाइएन। प्रत्येक व्यक्तिलाई भनेन, प्रत्येक केलाई भन्यो, नागरिकलाई भन्यो। यो पनि हजुरहरूले कोड गर्नु होला। त्यस्तै धारा कतिमा जाउँ हामी, 28 जाउँ। धारा 28 चाहिँ हाम्रो के छ भन्दा, कुनै पनि व्यक्तिको जीव आवास सम्पत्ति लिखित तथ्याङ्क पत्रचार र चरित्र सम्बन्धी विषयको गोपनीयता कानुन बन्ने बाहेक अनतिक्रम्य हुने छैन। अनतिक्रम्य के छ हुनेछ भनेर भनिएको छ, त्यो पनि हामीले चाहिँ बाध्यकारी बनाउन सकिन्न भनेको हो। गोपनीयताको हकमा जम्मै एउटा मात्रै रहेको छ। त्यस्तै शोषण विरुद्धको हक धारा कति हाम्रो 29, धारा 29 चाहिँ हाम्रो, धारा 29 हाम्रो जम्मा के छ भन्दा 5 उपधारा रहेका छन्। प्रत्येक व्यक्तिलाई शोषण विरुद्धको हक हुनेछ। अब यो शोषण शब्दले जनाउँछ, प्रत्येक व्यक्तिलाई भनेको चाहिँ शोषण विरुद्धको, विदेशी आयो भने लुटपाट गर्न पाइएन, उसलाई शोषण थिचोमिचो गर्न पाइएन, यसको अर्थ यो संविधानले हामीलाई त्यो भनिरहेको छ है। प्रत्येक व्यक्तिलाई के छ शोषण विरुद्धको हक हुनेछ भनेको छ। त्यस्तै कुनै पनि व्यक्तिलाई कुनै किसिमले शोषण गर्न पाइने छैन, आफ्नै देशभित्रको चाहिँ कुनै पनि व्यक्तिलाई कुनै किसिमले शोषण गर्न पाइने छैन, यो पनि है त्यो व्यक्तिकै कुरा आयो। कसैलाई पनि बेचबिखन गर्न दास वा बाधा बनाउने पाइने छैन, यो शोषण विरुद्धको। कसैलाई पनि निजको इच्छा विरुद्ध काममा लगाउन पाइने छैन हो। यस्ता चाहिँ सर्ट टाइम स्विटका चाहिँ उपधाराहरूलाई चाहिँ अलिकति सम्झने प्रयत्न गरिदिनु भयो भनेदेखि त्यसले पनि तपाईँहरूलाई के गर्छ सहजता बनाउँछ र तपाईँहरू ठिक ठाउँमा पुग्नुहुन्छ भन्ने मलाई लाग्छ। अब हेरियो, अब अलिक बढी मात्रामा हामीले चाहिँ छलफलमा ल्याउनु पर्ने जान्नुपर्ने विषयवस्तु चाहिँ शिक्षा सम्बन्धी हक हो। हेर्नु है के हो हाम्रो शिक्षा सम्बन्धी हक। त्यो शिक्षा सम्बन्धी हकमा चाहिँ के छ भने 5 उपधारा रहेका छन्। सबभन्दा बढी मात्रामा हामीले घोत्लिनुपर्ने छलफल गर्नुपर्ने विषयवस्तु चाहिँ के हो हाम्रो उपधारा, के रे धारा 31 हो र शिक्षा सम्बन्धी हो। यो प्रत्येक हजुरहरूले चाहिँ कण्ठ पनि गर्नुपर्छ। प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पाउँछु हक हुनेछ। प्रत्येक कसलाई भन्नु नागरिकलाई, यो हाम्रो देशमा बसोबास गर्ने यहाँ जन्मिएका चाहिँ नागरिकहरूलाई चाहिँ भनेको यो, प्रत्येक नागरिकले त्यसमा आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। कस्तो शिक्षामा पहुँचको हक भन्दा आधारभूत शिक्षामा पहुँचको हक। यसरी वाक्यलाई यो उपधारालाई चाहिँ खण्ड खण्ड बनाएर कसलाई, प्रत्येक नागरिकलाई, कस्तो शिक्षामा, आधारभूत शिक्षामा के को हक हुनेछ, पहुँचको हक हुनेछ। मैले यसलाई अलिकति बढी मात्रामा चाहिँ जोड गर्छु। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र प्रत्येकलाई नागरिकलाई, यो हाम्रो देशमा बसोबास गर्नेलाई अरूलाई अनिवार्य र अर्को के अरे निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ। कसलाई, प्रत्येक नागरिकलाई। कुन तहसम्मको भन्दा अनिवार्य, कुन तहसम्मकोलाई आधारभूत तहसम्मको शिक्षालाई के त अनिवार्य र माध्यमिक तहको शिक्षा चाहिँ के त निशुल्क पाउने चाहिँ के छ हक हुनेछ कसलाई, प्रत्येक नागरिकलाई। यो पनि सम्झनु होला। अर्को छ, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क शिक्षा उच्च शिक्षा पाउनुहुन्छ। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम कुन तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ, उच्च शिक्षा चाहिँ निशुल्क पाउने हक हुनेछ कसलाई, विपन्न नागरिकलाई। अरू छैन शब्द, विपन्न नागरिकलाई मात्रै भनेको छ, कुनै जात विशेषलाई चाहिँ यसले भनेन। अर्को चाहिँ के छ, अपाङ्गता भएका र अर्को के अरे आर्थिक रूपले विपन्न, कुनै जाति विशेषलाई यसले कोड गरेन। आर्थिक रूपले विपन्न भनेपछि जुन कुनै जाति समाज चाहिँ हुन, समाजका व्यक्ति हुन सक्छन्, तसर्थ दुई प्रकारको, एउटा के अपाङ्गता, अर्को के आर्थिक रूपले विपन्न नागरिकलाई, सम्झनु होला, यसले निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। त्यस्तै दृष्टिविहीन नागरिकलाई, यो भनेको एउटा विशिष्ट प्रकारको चाहिँ मौलिक अधिकार हो। यो विशिष्ट नागरिकलाई ब्रेल लिपि, अब यहाँ के भन फेरि कानुन बमोजिम, यो संवैधानिक चाहिँ के अरे मौलिक हक चाहिँ भएन, कानुन निर्माण गरेर मात्रै हुने कुरा हो। अरू बेला के अरे यसको उप कुनै उजुर बाजुर लाग्दैन भने
दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाई सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट के छ कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुने छ। हेरियो भने कानुनी हक हो, हेर्नुहोस्। यसरी अर्को, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई, प्रत्येकलाई नेपाली समुदायलाई हरेक भनेर दिन सक्छ, त्यहाँ चाहिँ प्रत्येक नै हुनु पर्यो। कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक चाहिँ हुनेछ। यसरी शिक्षा सम्बन्धी धारा 31 छ, कतिवटा उपधारा छ, 5 उपधारा छ। पहिलो उपधारा कुन हो? प्रत्येक नागरिकले आधारभूत शिक्षाको शिक्षामा पहुँचको हक हो। दोस्रो के हो? अनिवार्य शिक्षा, अनिवार्य आधारभूत शिक्षा अनिवार्य र माध्यमिक शिक्षा निशुल्क हो। तेस्रो के हो? अपाङ्गता भएका र विपन्न नागरिकलाई कानुन बमोजिम चाहिँ के अरे निशुल्क उच्च शिक्षा हो। चौथो के हो? दृष्टिविहीन र जुन अपाङ्गता छन् नि होइन, ब्रेल लिपि त्यस्तै बहिरा अथवा स्वर बोलाइ सम्बन्धी अपाङ्ग भएकालाई चाहिँ साङ्केतिक भाषाको माध्यमबाट शिक्षा दिने निशुल्क शिक्षा। र चौथो के हो भन्दा मातृभाषामा शिक्षा हो, त्यस अन्तर्गतको चाहिँ के हो विद्यालय तथा शिक्षा खोलेर सञ्चालन गर्ने अधिकार हो। हामीले यसरी बुझ्यौँ ल। ओके, अब हामी म गएँ धारा कति 32 भाषा तथा संस्कृतिको हक भनेको छ। भाषा तथा संस्कृतिको हकमा हाम्रो धारा कति मेरो 32 गएँ म। अब धारा 32 हाम्रो जम्मा 3 धारा छ। प्रत्येक व्यक्ति र समुदायले आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ। भाषा माथि पनि भाषा आ तल पनि भाषा। प्रत्येक कति व्यक्तिलाई विदेशी आएर हाम्रो भाषा बोल्नुपर्छ भन्ने छैन, होइन? विदेशी आएर आफ्नो भाषा बोल्न पर्छ भन्ने छैन। त्यस्तै प्रत्येक व्यक्ति र समुदायले आफ्नो समुदायको सांस्कृतिक जीवनमा सहभागी हुने, यो पनि हाम्रो चाहिँ हामी विदेशीको लागि भएन, हाम्रै अन्तर्गतको कुरा भयो। त्यस्तै धारा अर्को कतिमा गयो म 33 है। धारा 33 चाहिँ जम्मा 2 उदाहरण छ। रोजगारीको हक, प्रत्येक नागरिकले रोजगारीको हक हुनेछ। रोजगारीको शर्त अवस्था र बेरोजगार सहायता सङ्घीय कानुनमा पनि हुनेछ। यो चाहिँ हाम्रो अब तपाईँलाई सोध्न सक्छ, रोजगारीको शर्त अवस्था र बेरोजगार सहायता कसले निर्धारण गरेमा पनि हुन्छ भन्दा सङ्घीय कानुनले निर्धारण गरेमा पनि हुनेछ। प्रदेश कानुन र यहाँ स्थानीय कानुन कुरोको कुरा आएन, सङ्घीय कानुन अनुसार प्रत्येक नागरिकले रोजगारीको छलफल गर्न पाउने हक हुनेछ। यो पनि के छ? रोजगारीसँगै जोडिएको विषयवस्तु छ है। रोजगारीको शर्त अवस्था र बेरोजगारको सहायता चाहिँ सङ्घीय कानुनमा पनि हुनेछ। सम्झनु होला, स्थानीय कानुन होइन, प्रदेश कानुन पनि होइन। श्रमको हक धारा कतिमा 34 जाउँ हामी। धारा 34 जम्मा 3 उपधारा रहेको छ। प्रत्येक श्रमिकलाई उचित श्रम, श्रमिक प्रत्येक श्रमिक, श्रमिक प्रत्येक भनेको छ है। अब यहाँ चाहिँ भारतका पनि नागरिक पनि आएर हामी देशमा चाहिँ काम गरिरहेको छ नि, त्यही भएर प्रत्येक नागरिकले उनीहरूले यहाँ काम चाहिँ गर्न पाउँछ। प्रत्येक श्रमिकलाई यहाँ पनि प्रत्येक छ, प्रत्येक श्रम, श्रमको हक अन्तर्गत चाहिँ जम्मैमा प्रत्येक श्रमिक भनिन्छ। तिनटैमा जे जे कुरा आए पनि तिनटैमा के छ? प्रत्येक श्रमिक छ, प्रत्येक नागरिक भन्ने छैन। हाम्रो देशकाले मात्रै काम गर्नुपर्छ भन्ने छैन। कतिपय हाम्रो चाहिँ अब हाइड्रो पावरमा जम्मै विदेशी चाहिँ कामदार ल्याएर गर्नु परेको छ, कारण हुन्छ हाम्रो देशको होइन। धारा अब जाउँ 35। धारा 35 भनेको जम्मा उपमा धारा कति हाम्रो 35 स्वास्थ्य सम्बन्धीको हक छ। जम्मा 4 उपधारा रहेको छ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ भनेको छ। प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ। यो 4 मात्रै भएको छ ल। अब जाउँ अब 36 खाद्य सम्बन्धी हक छ। अब हजुरले यसलाई हेर्न सक्नुहुन्छ, जम्मा यसमा 3 मात्रै उपधारा रहेको छ। प्रत्येक नागरिकलाई, प्रत्येक नागरिकलाई, प्रत्येक नागरिकलाई, यो विदेशीहरूलाई चाहिँ हामीले चाहिँ सबै खाद्यान्नको चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने छैन। हाम्रो यो नागरिकको आफ्नो देशभित्रको कुरा हो। त्यही भएर गाँस बाँस कपास भन्छ नि, यो चाहिँ के भयो गाँसभित्रको कुरा हो। आफ्नो नागरिकलाई चाहिँ प्रत्याभूत गर्ने हो, विदेशीलाई चाहिँ होइन। तसर्थ यो तिन त्यही सम्बन्धी प्रत्येक नागरिक भन्ने सम्झनु होला, यस सम्बन्धी आउँछ। अब जाउँ आवासको हक पनि हाम्रो चाहिँ आफ्नै नागरिकको लागि हो, अरूको लागि होइन। त्यसै प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ। जम्मा 2 उपधारा रहेको छ। अब जाउँ हामी धारा 38 महिलाको हक भनेको छ। महिलाको हकमा 6 उपधारा रहेको छ। प्रत्येक महिलालाई प्रत्येक लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ। प्रत्येक महिला भनेको प्रत्येक महिलालाई, प्रत्येक के अरे महिलालाई, यो सबै महिलासँग जोडिएको विषयवस्तु छ। यसमा जम्मा हाम्रो धारा कति 38 6 उपधारा रहेको कुरा म जानकारी गराउन चाहन्छु। त्यस्तै धारा कति 39 चाहिँ हाम्रो चाहिँ
दसवटा यो बाल बालिका संबंधी को हक हो यो दसवटा रहेको छ र यो सबैभन्दा बढी उपधारा रहेको सबैभन्दा बढी उपधारा रहेको धारा पनि यही हो बाल बालिका हकमा दसवटा उपधारा रहेको छ यसमा चाहिँ सब अब यहाँलाई बुझ्नु भयो दुईटा कुरा बाल बालिका हकको आउन सक्ने कुरा भयो धारा कति हो उन्चालिसमा हो सबैभन्दा धेरै उपधारा भएको पनि धारा भनेको धारा कति हो उन्चालिस नै हो हजुरहरूले यसरी बुझिदिन म अनुरोध गर्दछु है अब धारा कतिमा जाउँ हामी चालिसमा जाउँ धारा चालिसमा सातवटा उपधारा रहेका छन् जसमा के छ दलितको हक सम्बन्धी रहेको छ यो जातिगत रूपमा चाहिँ प्रत्याभूत गरिएको चाहिँ के हो यो मौलिक हक हो यो जातिगत भनेर हामीले बुझ्नुपर्ने हुन्छ राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हक सहभागी हुने हक हुनेछ ल हेर्नुहोस् अब यहाँनिर सोध्न सक्छ राज्यका सबै निकायमा दलितलाई कुन सिद्धान्तको आधारमा सहभागी हुने हक छ संविधानले प्रत्याभूत गरेको छ भनेर आउँछ त्यसमा एउटा समानुपातिक दिएला अर्को समावेशी दिएला अर्को समानुपातिक समावेशी दिएला अथवा माथिका सबै दिन्छ अब हेर्दाखेरि माथिका सबै जस्तो लाग्छ तर हो चाहिँ के समानुपातिक समावेशी हो किनकि यो हाम्रो संविधानमा पहिलो संशोधनले नै संशोधन गरेको व्यवस्था हो यो ओके त्यसरी दलित विद्यालयले प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था गर्नेछ पनि भनेको छ दलित समुदाय स्वास्थ्य र सामाजिक सुरक्षा प्रदान गर्दा गर्न कानुन बमोजिम विशेष व्यवस्था गर्नेछ यसरी चाहिँ यो जातिगत चाहिँ के आयो मौलिक हकको रूपमा हामी चिन्छौँ है सर म्याडमहरू अब दलितको हक त्यस्तै दसवटा ए सातवटा भनिसकेँ मैले ज्येष्ठ नागरिकको हक 41 रहेको छ त्यस्तै गरी अब हाम्रो 42 अघि नै भने सामाजिक न्यायको हक रहेको छ यसमा 5 उपधारा छ 43 सामाजिक सुरक्षाको हक रहेको छ अब त्यसमा चाहिँ मैले यसलाई धेरै पढिरहेन 44 हाम्रो उपभोक्ताको हक रहेको छ जम्मा 2 उपधारा छ है अब 45 चाहिँ एकदम कोड गर्नु होला 45 देश निकाला विरुद्ध हकमा कुनै पनि नागरिकलाई देश निकाला गर्ने छैन भनेर हो यसलाई देश निकाला गर्नुपर्छ भन्छ नि आफै भागेर गयो भने गयो नत्र भनेदेखि चाहिँ देश निकाला भनेर राज्यले चाहिँ गर्दैन यो धारा कति 45 छ बुझ्नु होला त्यस्तै अब धारा कतिमा जाउँ हामी कुनै पनि नागरिकलाई भनेको आफ्नो देशको नागरिकलाई भनेको भन्ने कुरा भयो त्यस भएर कुनै पनि नागरिकलाई भन्ने कुरा भयो धारा अर्को कति 46 संवैधानिक उपचारको हक भन्ने छ हो यो चाहिँ हाम्रो चाहिँ अन्तिम हाम्रो के हो मौलिक हक हो अन्तिम मौलिक हक हो यस भागद्वारा प्रदत्त हकको प्रचलनलाई धारा 133 धारा 144 लेखिएको हुन्छ संवैधानिक उपचारको हक हुनेछ भनेको चाहिँ हाम्रो के छ भन्दा कुनै मौलिक हक चाहिँ चेपियो खोसियो निलम्बन गरियो अथवा चाहिँ के अरे त्यसको चाहिँ कार्यान्वयन गरिएन भने हामी चाहिँ के छ हामी अदालतमा प्रश्न उठाउन सक्छौँ तसर्थ संवैधानिक उपचारको हक भनेको चाहिँ त्यो सम्बन्धी हो है यो अन्तिम पनि हो अब धारा 47 मौलिक हकको कार्यान्वयन सम्बन्धी छ र यो मौलिक हकको कार्यान्वयन सम्बन्धमा यो संविधान लागू भएको 3 कानुन निर्माण गर्ने व्यवस्था छ र अधिकांश कानुन निर्माण भइसकेको पनि के छ अवस्था छ कति वर्षभित्र 3 कानुन बनाउने कुरा संविधानमा उल्लेख गरेर समय किटान गरेको व्यवस्था छ अब धारा 48 जाउँ लास्टमा चाहिँ यो हाम्रो मौलिक हक अन्तर्गत केही भागमा पर्छ यो मौलिक हक चाहिँ होइन फेरि नागरिकको कर्तव्य यो नागरिक कर्तव्य चाहिँ हजुरहरूले जान्नै पर्ने कुरा आउँछ जम्मा यसमा चाहिँ हाम्रो चाहिँ के अरे 4 चाहिँ मौलिक हक रहेको छ 4 हो यो प्रत्येक नागरिकका कर्तव्य त्यहाँ पनि हुनेछ भनेको छ 4 यो चाहिँ हजुरहरूले सम्झिनु होला राष्ट्रप्रति एकचोटि माभिमा यो क्वेसन आएको छ राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु संविधान र कानुनको पालना गर्नु राज्यले चाहेका बखत अख्तियार सेवा प्रदान गर्नु र सार्वजनिक सम्पत्तिको सुरक्षा र अर्को के छ संरक्षण गर्नु चाहिँ के छ यो चाहिँ हाम्रो चाहिँ 4 मौलिक हक सरी कर्तव्य नागरिकका कर्तव्य कतिवटा 4 रहेका छन् के हुन् भन्दा राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता सार्वभौम सत्ता र अखण्डताको के गर्नु रक्षा गर्नु संविधान र कानुनको पालना गर्नु राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु र सार्वजनिक सम्पत्तिको चाहिँ के गर्नु सुरक्षा र अर्को संरक्षण गर्नु सम्बन्धी चाहिँ रहेको छ यसरी हाम्रो चाहिँ मौलिक हक रहेको व्यवस्था संविधानले गरेको कुरा म जानकारी गराउन चाहन्छु र
अब हाम्रो चाहिँ सर म्याडमहरूलाई मैले मिन सर, जारी गराए मिन सर, हजुर हजुर अलिकति हजुर अलिकति मैले अलिकति हजुरको टाइमले उपस्थित साथीहरू त्यहाँ मैले लिङ्क हालिदिएको छु, हाजिर लिङ्क सधैँकै जस्तो। यसलाई चाहिँ प्रमाणपत्रको लागि तयार गर्ने हुँदाखेरि नेपालीमा लेख्नु होला, त्यहाँ जे मागेको छ त्यो छोटो, जस्तै अब जिल्ला अनि प्रदेशहरूको कुरा अनि स्थानीय पालिकाहरूको कुरा ठ्याक्क मिलाएर लेख्नुहोस् होला है, नेपालीमा लेख्नुहोस् होला। हस् सर, हस् ल ल सर सर मैले अब लगभग टुङ्ग्याउनतिर लागेँ। यहाँ के छ भने अनि सर म्याडम कुमार सर हजुर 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 अब लगभग लगभग हामी चाहिँ अन्तिम अन्तिममा छौँ। अब हजुर साथीहरूलाई चाहिँ यो संविधानको बारेमा चाहिँ एउटा के छ भन्नु भने अहिलेसम्म क्वेसन आएको पनि छैन र के अरे त्यो के अरे राज्यका चाहिँ निर्देशक सिद्धान्तका बारेमा चाहिँ त्यति आएको पनि छैन सर र यो चाहिँ त्यो नीति तथा सिद्धान्तहरू चाहिँ लागू गर्नै पर्छ भन्ने कुरामा पनि बाध्यकारी हुँदैन पनि। तसर्थ म यहाँ साथीहरूको पनि अलिकति उपस्थिति कम भइरहेको छ सर, यहाँ मेरो चाहिँ विद्यालयमा आज किन हो। तसर्थ हुन्छ सर, परीक्षा सन्दर्भमा टाइम भइसक्यो, तसर्थ म चाहिँ अलिकति छुट्न पर्ने भयो सर। अब हुन्छ सर, है हस् सर हस् है सर खोलेर बाँकी भन्नुभएको प्रतिक्रिया छ। हजुरहरूले लिँदै जाऊ, म यो भोलिको कक्षामा यसका पिपिटीहरू राखिदिन्छु म। है सर हुन्छ सर, हुन्छ, खोल्यो है, हस् सर खोल्यो, खुल्छ खुल्छ साथीहरू, है सर म्याडमहरू म छुट्टी हस् सर, हस् हस्, छुट्नु छुट्टी नै निक्लि नै हाल्नुहुने है। हस्, यो यसको पिपिटी भोलि आउँछ भन्नुभएको छ मिन सरले। आज चाहिँ अब निकै भन्नाले अब सातौँ, झन्डै सातौँ दिन भएको अरे मिन सरको क्लास, र निक्लि पनि हाल्नुभयो मिन सर, निक्लिनु पनि भयो। अब यसको पिपिटी चाहिँ भोलि हाल्छु भन्नुभएको छ। साथीहरू मैले फेरि त्यहाँनिर राखेको छु,